यो फेरि हाम्रै मान्छेले लेखेको है कि मलाई चाहिँ घाँटीमा समातेर निकाले भनेर कहाँबाट यस्तो झुठो अफवा नफैलाउनु म पनि एउटा वफादार सिपाही हो भोलिको दिनमा नाम फैलाते पानीमा मैले टिकट पाएन भने भएन पनि म एसकेएमको धन्दा बोकेर पिएस पुलिसहरूको पछाडि हिँड्ने व्यक्ति हो तर जहिले पनि जातको कुरा गर्ने जहिले पनि कुनै गल्लालाई कुट्यो अरे कुटा खान्छ भने आफ्नो बेहोराले खान्छ राम्रो मान्छेले कुटा खाँदैन हो खेल्नु भन्नुहोस् 25 वर्षसम्म जातको राजनीति गरेर हिँड्यौ अझै पनि त्यस्ता व्यक्तिहरू हिँड्छौ तिमी जातको कुरा गर्दै गर तर हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले सिक्किममा टुक्रा टुक्रा भएको जातिहरूलाई सिलाउँदै सिलाउँदै लिएर घाँटीसम्म ल्याइसक्नु भएको छ 25 वर्षमा गर्न सकेन अब आएर बुढो गोरुले गर्छ लु भन्नुहोस् त हल गोरु पनि फेरिन्छ नि त हौ फेरिन्छ कि फेरिँदैन लु भन्नुहोस् त अब 25 वर्ष समय दिँदा चाहिँ नगर्ने मान्छेले गर्छ सिक्किमलाई अनि हिजो अस्ति एउटा दुःखको खबर पनि मैले सुने यो फेरि हाम्रै मान्छेले लेखेको है कि मलाई चाहिँ घाँटीमा समातेर निकाले भनेर कहाँबाट यस्तो झुठो अफवा नफैलाउनु अझै पनि तिमी थाकेको छैनौ 25 वर्षसम्म जातको राजनीति गरेर हिँड्यौ अझै पनि त्यस्ता व्यक्तिहरू हिँड्छौ तिमी जातको कुरा गर्दै गर तर हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले सिक्किममा टुक्रा टुक्रा भएको जातिहरूलाई सिलाउँदै सिलाउँदै लिएर घाँटीसम्म ल्याइसक्नु भएको छ अनि सिक्किममा जातको कुरा राजनीति गर्छ भने तपाईँहरू जोगिनुहोस् आज जातिभन्दा ठुलो हाम्रो सिक्किमको माटो हो हाम्रो सिक्किमको सुरक्षा हो यो सबै भयो भने सिक्किमको जात जाति बाँचेर जान्छ तर जहिले पनि जातको कुरा गर्ने जहिले पनि कुनै गल्ला कुट्यो अरे कुटा खान्छ भने आफ्नो बेहोराले खान्छ राम्रो मान्छेले कुटा खाँदैन हो खेल्नु भन्नुहोस् यस्तो कुराहरू छ त्यसले गर्दाखेरि यस्तोको पछि नलाग्ने अनि सिक्किममा म आज भन्न चाहन्छु जात जातिको कुरा नगर्नु भोटे लेप्चा नेपाली हामी एक भएर बस्नुपर्छ यो सिक्किमको राजनीति अनि मात्रै सिक्किमको उन्नति हुन्छ बडो मजाले अघि यहाँ हाम्रो फुचुङ सरले पनि भन्नुभयो अनि तुमिनलिङ्गेको कुरा आउँदै थियो अघि अघि आउँदै थियो कि तुमिनलिङ्गेमा युनिभर्सिटी आउनुपर्छ तुमिनलिङ्गेमा रेसिडेन्सियल मोडल स्कुल आउनुपर्छ तुमिनलिङ्गेमा नेसनल हाइवे आउनुपर्छ तुमिनलिङ्गेको रामायणको बनिनुपर्छ भनेर तपाईँलाई एउटा वादा दिन चाहन्छु यदि तुमिनलिङ्गेले 2024 तपाईँले जिताएर पठाउनु भने एसकेएम सरकारले यो तपाईँहरूको अवश्य पुरा गर्छ पक्का हो पक्का गर्छ आज म हेर्नुहोस् त नामथाङ राते पानी के थियो एउटा युनिभर्सिटी पनि थिएन एउटा सब डिभिजन पनि थिएन 25 वर्षसम्म माग्यो एउटा रेसिडेन्सियल मोडल पनि छैन आज नामथाङमा युनिभर्सिटी पनि छ रेसिडेन्सियल मोडल स्कुल पनि छ सब डिभिजन पनि भयो त्यसैले गर्दा जिताउनु जरुरी छ तपाईँहरूको एउटा व्यक्ति चाहिन्छ जो माथि बोल्नु बोल्नुपर्ने एउटा मान्छे चाहिन्छ रिप्रेजेन्टेटिभ त्यसले गर्दाखेरि तुमिनलिङ्गेले अब सोच्नुपर्ने दिन आएको छ अनि तपाईँलाई भन्न चाहन्छु 25 वर्ष दिनुभयो मौका 25 वर्षमा गर्न सकेन अब आएर बुढो गोरुले गर्छ लु भन्नुहोस् त हल गोरु पनि फेरिन्छ नि त हौ फेरिन्छ कि फेरिँदैन लु भन्नुहोस् त अब 25 वर्ष समय दिँदा चाहिँ नगर्ने मान्छेले गर्छ सिक्किमलाई त्यसले गर्दा यो कुराहरू बुझ्नुपर्छ तपाईँहरूले म एक्लै भयो भनेर म एक्लो भयो भने तर उहाँसँग कुरा बुझ्दा त उहाँ एक्लो भएको रहेनछ उहाँले पो लगेर काम खतम पारेको छ बुझ्नुभयो होला नि कुरा उहाँले चाहिँ आफ्नो विधायकहरूलाई चाहिँ कहाँ लगेर लग अनि विधायकलाई के दोष लाउनु एउटा वफादार विधायकले त नेताले भनेको कुरा मान्नै पर्छ नि आज म तपाईँलाई भन्न चाहन्छु म पनि एउटा वफादार सिपाही हो भोलिको दिनमा नाम फैलाते पानीमा मैले टिकट पाएन भने भएन पनि म एसकेएमको धन्दा बोकेर पिएस परिसरको पछाडि हिँड्ने व्यक्ति हो हामी अनि जो मान्छे नेताले जो के अरे विधायकहरूले त गर्नु परे परेन अनि विधायकहरूलाई दोष दिनु आफ्नोमा हुँदा केही विधायक राम्रो आफ्नोमा त्यो विधायक छैन भने त्यो चोर त्यस्तो राजनीति नगर्नु सिक्किममा त्यस्तो खालको अर्कालाई चोर उनी के भन्ने राजनीतिहरू नगर्नु अनि त्यसले गर्दाखेरि म भन्न चाहन्छु अनि आज हेर्नुहोस्
सिक्किममा स्वास्थ्यको क्षेत्रमा आज तुबिन लिङ्केमा कोही सिरियस बिमारी हुन्छ अब गेन्टक पुर्याउँदाखेरि निकै लामो समय जान्छ त्यसैको लागि सिन्तममा पनि 300 बेडेड हस्पिटल बनेको छ कसको लागि हो लु भन्नुहोस् कसको लागि हो जहाँ कि त्यो सबैभन्दा बेस्ट अफ द बेस्ट ट्रिटमेन्ट होस् भन्ने सोचले आज सम्माननीय मुख्यमन्त्री महोदयले यस्तो यस्तो काम गरेर जानु हुँदैछ त्यस्तै प्रकारले आज हेर्नुहोस् त डिस्ट्रिक्ट बनाउन पनि नेताको छाती ठुलो हुनुपर्छ त्यसैले गर्दाखेरि आज हेर्नुहोस् त इस्ट डिस्ट्रिक्टमा आज दुईवटा डिस्ट्रिक्ट भयो सोरेङ डिस्ट्रिक्टमा अनि वेस्ट डिस्ट्रिक्टमा दुईवटा डिस्ट्रिक्ट भयो भएन लु भन्नुहोस् त आज कसको लागि तपाईँहरूकै सुविधाको लागि